हामी समानान्तर चतुर्भुज यानी कि प्यारललोग्राम तिर लागौं। यसमा मैले चाहिँ पे अभ्यास 13.1 बाट प्रश्न नम्बर 4 जुन चाहिँ पेज नम्बर 136 मा छ त्यो लिएको छु। प्रश्न अनुसार यहाँ चित्रमा देखाएको छ एमएनओपी एउटा चतुर्भुज हो, यो समानान्तर चतुर्भुज भनेर भनिसकेको छैन, यो एउटा चतुर्भुज हो जसको चाहिँ अपोजिट साइड्सहरू विपरीत सम्मुख भुजाहरू चाहिँ बराबर छन्, जस्तो कि पिएम इजिकल टु ओएन र एमएन इजिकल टु ओपी। भाइ बहिनीहरूले देखिराख्नु भएको छ यो चिन्हहरू बराबरको चिन्हहरू हुन्। अब भाइ बहिनीहरूलाई प्रुभ गर्न भनेको छ, त्यसो भए यो एमएनओपी यो जुन चतुर्भुज छ यो एउटा समानान्तर चतुर्भुज हो भनेर भाइ बहिनीहरूले प्रुभ गर्नुपर्नेछ। यसलाई प्रुभ गर्नको लागि हामीले खालि यति फिगरले हामी प्रुभ गर्न सक्दैनौँ, त्यसकारण यहाँ हामीलाई रचना यानि कि कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ भने या त ओएम दुईवटा बिन्दुलाई जोडेर एउटा विकर्ण बनाउन सक्नुहुन्छ या त पिएन। भाइ बहिनीहरू जुनलाई जोड्दा जुन दुईवटा बिन्दुलाई जोड्दा पनि हुन्छ, उदाहरणको लागि हामी यसलाई नै जोडिदिउँ र रचनामा त्यसलाई उल्लेख गर्नुपर्छ। बिन्दु ओ र एमलाई जोडेर ओएम विकर्ण बनाउने अथवा चाहिँ ओएम विकर्ण जोड्ने, भाइ बहिनीहरूलाई जुन सरल लाग्छ जसरी भाषा मिलाउन सक्नुहुन्छ त्यसरी मिलाउँदा हुन्छ। जसको मिनिङ चाहिँ यो हुनु पऱ्यो कि ओएम जोडेर एउटा विकर्ण चाहिँ तयार हुन्छ। अब हेर्नुहोस् भाइ बहिनीहरू, ओएम विकर्णलाई जोड्न साथ यहाँनिर दुईवटा ट्राङ्गलहरू बन्यो। अब हामीहरूको उद्देश्य भनेको यो दुईवटा ट्राङ्गललाई चाहिँ कन्ग्रुएन्ट यानि कि चाहिँ अनुरूप देखाउने। अनुरूपको बारेमा पनि मैले योभन्दा अगाडिको कक्षामा केही एक्सप्लेन गरिसकेँ, जुन भाइ बहिनीहरूले एक्चुली दोहोऱ्याएर पनि हेर्नुहोला। अनुरूप पाँच किसिमले गर्न सकिन्छ, पाँच किसिमका शर्तहरू छन् अनुरूपको लागि। भुजा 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 बराबर, भुजा कोण भुजा, कोण कोण भुजा, कोण भुजा कोण र सकभु यानि कि समकोण कर्ण र भुजा। दुईवटा ट्राङ्गलका यदि यी चिजहरू बराबर हुन्छन् भने हामी यसलाई चाहिँ नि अनुरूप देखाउन सक्छौँ, दुईवटा त्रिभुजलाई अनुरूप देखाउन सक्छौँ। अब भाइ बहिनीहरू एकचोटि सरसर्ती हेर्नुहोस् त, यसमा यो दुईवटा ट्राङ्गलमा कुन शर्त अनुसार हामी यो दुईवटा ट्राङ्गललाई अनुरूप बनाउन सक्छौँ, एकचोटि यसो विचार गरिहेरौँ। भाइ बहिनीहरूले दुईवटा साइडहरू, ट्राङ्गलका दुईवटा साइडहरू जस्तो सम्मुख भुजाहरू, यो ट्राङ्गल पिएमओमा पिएम र ट्राङ्गल ओएमएनमा ओएन त देखिसक्नु भएको छ, दुईवटा भुजा बराबर भयो, यो एउटा भुजा भयो। त्यसपछि त्यही ट्राङ्गल पिएमओमा ओपी र ट्राङ्गल ओएमएनमा एमएन पनि दुईवटा भुजाहरू बराबर देखिसक्नु भएको छ। अब कतैबाट हामीले एङ्गल अथवा चाहिँ नि अर्को भुजा बराबर देखाउन सक्छौँ होला त? एकचोटि यसलाई हेरेर राम्रोसित हेर्नुहोस् भाइ बहिनीहरू, मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि यो ओएम भन्ने जुन विकर्ण छ त्यसलाई एउटा भुजा मान्ने हो भने यो भुजा दुईतिर बाँडिन्छ, जसलाई म एउटा हरियो रङको मसीले फेरि ड्र गर्दैछु। भाइ बहिनीहरू हेर्नुहोला, यो चाहिँ एउटा ट्राङ्गल पिओएमओ भयो र अर्को ट्राङ्गलमा पनि ओएमएन। भनेपछि भाइ बहिनीहरू यो ओएन भन्ने जुन रेखा छ, यो साइड छ, भुजा छ, त्यो दुवै ट्राङ्गलमा देख्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो दुईवटा ट्राङ्गललाई एकचोटि भाइ बहिनीहरूले फोकस गरेर हेर्नुहोस्,
देख्नुहुन्छ यहाँ ओएम र ओएम अरु दुईटा भुजा बेग्ला बेग्लै भए पनि यो दुवै ट्रायंगलमा ओएम भन्ने भुजा दुई चोटी दोहोरिएको छ अब यस प्रकार हामीले तेस्रो नम्बरको भुजा ओएम चाहिँ ओएम आफैसँग बराबर हुन्छ कि हुँदैन त भाइ बहिनीहरू त्यो भन्दा त्यसको लागि त हामीले कुनै ठुलो कारण दिनु पर्दैन किनकि ओएम आफै ओएम सँग बराबर हुन्छ अब यसपछि के भयो त यो दुईटा भुजा बराबर ओपी र एमएन बराबर त्यसपछि ओएम आफै ओएम सँग बराबर भनेपछि भाइ बहिनीहरू यो भू भू भूसम्म भुजा भुजा भुजासँग बराबर तिनटा भुजा तिनटै भुजासँग क्रमशः बराबर भएपछि यो दुईवटा ट्राइङ्गल कन्ग्रुएन्ट हुन्छ अब यसलाई हामीहरूले लेख्दाखेरि प्रमाणमा तथ्यहरू कारणहरू एक नम्बरमा पहिला सुरु ट्राइङ्गलको नाम दिनुहोस् ट्राइङ्गल पिएमओ र ट्राइङ्गल एमएनओमा एक नम्बर पिएम इज इक्वल टु ओएन अथवा एनओ एक नम्बरमा यो हामीलाई थाहा दिएकैबाट दिएको छ थाहा दिएकोबाट यसलाई चाहिँ नि सर्टकटमा भुजा भनेर लेखिहालौँ त्यसपछि दुई नम्बरमा ओपी इज इक्वल टु एमएन ओपी सरी ओपी ओपी इज इक्वल टु एमएन यो पनि भुजा भनेर दिँदा हुन्छ यो पनि माथिकै कारणबाट माथि जस्तो भनेपछि थाहा दिएकैबाट तेस्रो नम्बरमा ओएम इज इक्वल टु ओएम यो पनि भुजा यो चाहिँ भाइ बहिनीहरूले साझा भुजा भएकोले भनेको अङ्ग्रेजीमा चाहिँ कमन साइड दुवै ट्राइङ्गलको लागि त्यो एउटा कमन भएको हुनाले साझा भुजा भएकोले अब भाइ बहिनीहरूलाई एउटा कुरा अझै मैले बताउनु बाँकी छ यदि ट्राइङ्गल पिएमओ अगाडि लेखेको छ भने यो सबै भुजाहरू पिएमओकै नै हुनुपर्छ र यदि ट्राइङ्गल एमएनओ पछाडि लेखिएको छ भने यो एनओ भुजा एमएन भुजा ओएम भुजा सबै पछाडिकै ट्राइङ्गलको हुनुपर्छ यो मिलाएर लेख्नु होला दुई नम्बरमा अब भाइ बहिनीहरूले यो दुईवटा ट्राइङ्गललाई कन्ग्रुएन्ट प्रुभ गर्न सक्नुहुन्छ जसरी ट्राइङ्गल पिएमओ भाइ बहिनीहरू कन्ग्रुएन्टको साइन हेर्नुहोस् इजिकल टु माथि यसरी ट्राइङ्गल एमएनओ हामीले यो दुईवटा ट्राइङ्गललाई कन्ग्रुएन्ट प्रुभ गरिसक्यौँ तर भाइ बहिनीहरूले लेख्नुपर्छ भुजा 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 शर्त अनुसार यो दुईवटा ट्राइङ्गल बराबर कन्ग्रुएन्ट भइसक्यो अब तिन नम्बरमा भाइ बहिनीहरू कुनै पनि दुईवटा रेखाहरू समानान्तर हुनको लागि तिनवटा कन्डिसनहरू छन् के भाइ बहिनीहरूले त्यो सम्झिन सक्नुहुन्छ यदि सम्झिनुहुन्न भने फेरि एकचोटि बुझ्नुहोस् दुईवटा भुजाहरू समानान्तर हुनको लागि हामीसँग तिनवटा कन्डिसनहरू हुन्छन् जस्तो कि एकान्तर कोणहरू बराबर भयो भने भुजा बराबर भुजाहरू समानान्तर हुन्छन् त्यसै गरी सङ्गत कोणहरू बराबर भयो भने दुईवटा सङ्गत कोणहरू बराबर भयो भने भुजाहरू समानान्तर हुन्छन्
त्यसै गरी क्रमागत भित्री कोणहरूका योगफल 180 डिग्री भयो भने पनि त्यो दुईटा भुजाहरू समानान्तर हुन्छन्। अब हामीसँग यस्तोमा कन्डिसन के छ त, यो विकर्णले यसरी काटेको छ भनेपछि के यो कोण र यो कोण बराबर हुन्छन्, भुजा यो ट्रायंगलहरू कन्ग्रुएन्ट भएपछि यो कोण र यो कोण बराबर हुन्छन्। यदि हुन्छन् भने त्यसको कारण के हुनसक्छ त, त्यसै गरी यो कोण र यो कोणहरू पनि बराबर हुन्छन्, यदि हुन्छन् भने कारणहरू के हो त भन्दाखेरि एकचोटि हेर्नुहोस्, एङ्गल पिओएम यानि कि यो एङ्गल इज इक्वल टु एङ्गल ओएमएन र एङ्गल पिएमओ यो एङ्गल इज इक्वल टु एङ्गल एमओएन यो एङ्गल, एङ्गल पिएमओ इज इक्वल टु एङ्गल एमओएन। भाइ बहिनीहरूले एकचोटि स्पष्टसँग हेरौँ, यो दुईवटा एङ्गलहरूमा पहिला सुरु यसलाई एकान्तर कोणहरू पनि नभनौँ, एकचोटि यसलाई हेरौँ, यो साइड र यो साइडलाई एकचोटि हेरौँ, यो दुईवटा बराबर छ, यसको सम्मुख पिओएम र यो भुजाको सम्मुख एङ्गल ओएमएन, यसलाई चाहिँ नि अनुरूप त्रिभुजका सङ्गत कोणहरू भनिन्छ। त्यस्तै गरी तिन नम्बर दुई नम्बरमा आएर हामीले चाहिँ नि भुजा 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 शर्त अनुसार हामीले यो दुईवटा ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाइसक्यौँ, अनुरूप देखाइसक्यौँ। अब यसपछि यो दुईवटा कोण र यो दुईवटा कोण यिनीहरूलाई बराबर देखाउनको लागि हामीसँग यो एउटा रिजन छ, एङ्गल पिओएम यो एङ्गल र इज इक्वल टु एङ्गल ओएमएन यो एङ्गल र साथै एङ्गल पिएमओ यो एङ्गल र एङ्गल एमओएन यो एङ्गल आफैमा बराबर हुन्छ भनेर देखाउनुपर्छ भाइ बहिनीहरू हो। त्यसको लागि कारण के छ भन्दाखेरि यिनीहरू चाहिँ अनुरूप त्रिभुजका सङ्गत कोणहरू भएकाले भनेर भनिन्छ। अब यसको सङ्गत कोण र यसको सङ्गत कोणमा मिनिङमा चाहिँ नि अलिकता फरक छ। यसमा अनुरूप त्रिभुजका सङ्गत कोण भन्नाले त्यसमा चाहिँ नि कुनै एउटा कन्डिसन हुन्छ, जस्तो कि यो एङ्गल र यो एङ्गल अनुरूप त्रिभुजका सङ्गत कोणहरू कसरी भयो त, त्यसको लागि हेर्नुहोस्, यो एङ्गल पिओएम यो साइड पिएमको अपोजिटमा छ, त्यस्तै गरी यो एङ्गल जसलाई हामी योसँग बराबर देखाउन गइरहेको छौँ एङ्गल ओएमएन यो साइडको अपोजिटमा छ, र यो दुईवटा साइड भनेको कस्तो साइडहरू हुन् भाइ बहिनीहरू, हेर्नुहोस् त यो दुईवटा साइडहरू आफैमा बराबर छन्, भनेपछि कुनै पनि दुईवटा ट्रायङ्गल अनुरूप भइसकेपछि बराबर भुजाका अपोजिटमा भएका कोणहरू अथवा बराबर कोणहरूको अपोजिटमा भएका भुजाहरू पनि बराबर हुन्छन्। फर एक्जाम्पल, यदि यो दुईवटा त्रिभुज एबिसी र डिइएफ भुजा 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 अनुरूप शर्त अनुसार बराबर भयो भने भाइ बहिनीहरूले यसो हेर्नुहोस् त, एबीको अपोजिटको एङ्गल सी र एबीसँगै बराबर हुने उतापट्टिको डिई भुजाको अपोजिट एङ्गल एफ पनि बराबर हुनैपर्छ, यो हामीलाई अनुरूप त्रिभुजको सिद्धान्त अनुसार हामीले थाहा पाउँछौँ। त्यस्तै गरी भुजा बिसीको अपोजिटको एङ्गल ए र भुजा डिएफको अपोजिटको एङ्गल ई
पनि बराबर हुनै पर्छ र यदि कन्डिसन अनुसार ए बी सी मा कोण भुजा कोण अनुरूप दुईवटा ट्रायंगल बराबर भए भने जस्तो कि यता कोण भुजा कोण यदि यो दुईटा कोण भुजा कोण अनुरूप अनुरूपता अनुरूप भए भने कन्ग्रुएन्ट भए भने एंगल बी को अपोजिट एसी र एंगल बी सँग उता इक्वल हुने एंगल ई को अपोजिट डीएफ भुजाहरु पनि बराबर हुन्छ भाइ बहिनी हो त्यसैले मैले भनिरहेको छु कि अनुरूप त्रिभुजहरुका बराबर कोणहरुका सम्मुख भुजाहरु र सम्मुख कोणहरु बराबर कोणहरुका सम्मुख भुजाहरु र बराबर भुजाहरुका सम्मुख कोणहरु बराबर हुन्छ यही अनुरूप हामीले चाहिँ यसरी संगत कोण भएकाले यसलाई प्रुफ गरियो र चार नम्बरमा आएर अब भाइबहिनीहरुले के भन्न सक्नुहुन्छ भन्देखिन देयरफोर ओपी प्यारलल एमएन र पीएम प्यारलल एनओ प्रुफ गर्न सक्नुहुन्छ अब चाहिँ भाइबहिनीहरुले के भन्न सक्नुहुन्छ भन्दाखेरि एकान्तर कोणहरु बराबर भएकाले अघि नै मैले भनिसके यहाँ तीनवटा एक्जामपलहरु दिइसके यदि एकान्तर कोणहरु दुईटा रेखाका बीचका एकान्तर कोणहरु इक्वल हुन्छन् भने यो दुईटा लाइनहरु प्यारलल हुनै पर्छ त्यसकारण यतातिर यो दुईटा एकान्तर कोण इक्वल भयो जस अनुसार पीओपी र एमएन प्यारलल भयो अर्कोतिर यो एंगल र यो एंगल बराबर भयो जसले गर्दाखेरि ओएन र पीएम बराबर भयो फेरि यी जस्तो पाए त्यस्तै एंगलहरु हैन भाइबहिनीहरु यी दुईटा चाहिँ एकान्तर कोणहरु हो हेर्नुस् यहाँ एउटा एकापट्टि यो चित्रलाई हेरेपछि राम्रोसित बुझ्नुहुन्छ अब त्यसैले पाँच नम्बरमा भाइबहिनीहरूले डाइरेक्ट भनिदिनुहोस् देयरफोर एमएनओपी एउटा समानान्तर चतुर्भुज हो यसको कारणमा तथ्य चारबाट चारले यो भनिसक्यो ओपी प्यारलल एमएन र पीएम प्यारलल एनओ भनिसक्यो जसको मतलब हुन्छ कि अपोजिट साइड्स आर प्यारलल भनिसकेपछि प्यारलेलोग्राम भयो पेज नम्बर 136 समान्तर चतुर्भुजका केही प्रश्नहरूलाई निरन्तरता दिउँ प्रश्न नम्बर 5 अनुसार एउटा चित्र दिएको छ पिक्युआरएस जुन चाहिँ एउटा समानान्तर चतुर्भुज भनेर पहिले हामीलाई दिइसकेको छ त्यसपछि हामीलाई अर्को चिज दिएको छ पिक्यु र एसआर आरएस को मध्य बिन्दुहरू एक्स र वाई यसलाई अलिकति बोल्ड पनि गरिदिएको छु मैले हेर्नुहोस् एक्स र वाई मध्य बिन्दुहरू दिएको छ अनि त्यहाँबाट पी र वाई जोडिएका छन् त्यस्तै गरी एक्स र आर जोडिएका छन् अब भाइ बहिनीहरूले प्रुफ गर्नुपर्नेछ पिएक्सआरवाई पनि एउटा समानान्तर चतुर्भुज हो भाइ बहिनी बुझ्नु होला एक्स र वाई मिड पोइन्ट हो पिक्यु र आरएसको अनि वाई र पी जोडिएका छन् एक्स र आर जोडिएका छन् अब भाइ बहिनीहरूले यो पिएक्सआरवाई पनि एउटा समानान्तर चतुर्भुज हो भनेर सच हो भनेर प्यारलेलोग्राम हो भनेर प्रुफ गर्नुपर्नेछ यसलाई हामीले स्टार्ट कसरी गर्ने त हेर्नुहोस् भाइ बहिनीहरू प्रमाण तथ्यहरू यसलाई मैले सर्टकटमा लेखेको छु तथ्यहरू र कारणहरू एक नम्बरमा आउँस् पहिला सुरु हामीलाई एउटा समानान्तर चतुर्भुजको ज्यामितीय गुणहरू के हो त भन्दाखेरि पहिले सुरु समानान्तर चतुर्भुज भन्नाले
पीक्यू र आरएस पहिला सुरु त समानान्तर हुन्छन् त्यस्तै गरी पीक्यू र आरएस इक्वल पनि हुन्छन् भाइबहिनीहरू त्यसकारण भाइबहिनीले लेख्दा हुन्छ पीक्यू इज इक्वल टु आरएस कमा पीक्यू प्यारलल आरएस अब भाइबहिनीहरूले भन्नु होला कि हामीले पीक्यू आरएस नै किन लिएको हामीले पीएस आरक्यू पनि त बराबर र इक्वल हुन्छ हामीले चाहिँ नि जुन कुरालाई प्रुफ गर्नु जुन कुरापट्टि हामीले प्रुफ गर्ने हुन्छ त्यतापट्टिकोलाई नै लिँदाखेरि हामीलाई सजिलो हुन्छ अब यो चित्र अनुसार हामीलाई पीएस र आरक्यूको धेरै महत्त्व छैन हामीलाई महत्त्व भनेको एसआर र पीक्यूको छ त्यही भएर हामीले हाइलाइट गर्ने पहिले सुरुदेखि नै हाइलाइट फोकस कतातिर गर्ने भन्दाखेरि पीक्यू र आरएसतिर फोकस गर्ने ल अब एक नम्बरमा भयो पीक्यू इज इक्वल टु आरएस पीक्यू प्यारलल टु आरएस अब भाइ बहिनीहरूलाई यसको रिजन त थाहा भएकै छ सचका समानान्तर चतुर्भुज भन्नाले पीक्यू आरएसका सम्मुख भुजाहरू एक नम्बरमा यो भइहाल्यो सम्मुख भुजाहरू अब त्यसपछि भाइ बहिनीहरूलाई त यो थाहा छँदैछ टु नम्बरमा पिएक्स भनेको पिक्यूको हाफ हुन्छ कि हुँदैन त यो पिएक्स भनेको क्यु पिक्यू रेखाको हाफ हुन्छ कि हुँदैन त किनकि हाफ हुनुको कारण के छ किनकि एक्स मध्यबिन्दु छ भनेदेखि अब भाइ बहिनीहरू यो पिएक्स र एक्सक्यू इक्वल हुन्छ कि हुँदैन त्यस्तै गरी आरएसको मध्यबिन्दु वाई हो भने यो र यो पनि इक्वल हुन्छ कि हुँदैन भाइ बहिनीहरू अब हामीले चाहिँ नि एकैचोटि लेख्न सकिन्छ पिएक्स हाफ अफ पिक्यू भनेको पिएक्स रेखा जुन चाहिँ छ त्यो पिक्यूको हाफ हुन्छ त्यस्तै गरी र आरवाई हाफ अफ आरएस अब यसको रिजनमा भाइ बहिनीहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि यहाँ दिइएको छ थाहा दिएको छ एक्स र वाई रेखाखण्डहरू पिक्यू र आरएसका मध्यबिन्दुहरू हुन् भनेर अब भाइ बहिनीहरूले अब लेख्न सक्नुहुन्छ थाहा दिएकोबाट थाहा दिएकोबाट यो त कुरा क्लियर छ त्यसपछि तिन नम्बरमा अब यो रिलेसनबाट भाइ बहिनीहरूले के देख्नुहुन्छ पिक्यू र आरएस बराबर छ पिएक्स भनेको पिक्यूको हाफ हो आरवाई भनेको आरएसको हाफ हो भनेपछि पिक्यू र आरएस यहाँ बराबर देखिसकिएको छ भनेपछि अब हामीले डाइरेक्ट पिएक्स र आरवाई पनि बराबर हुन्छ भनेर लेख्न सकिन्छ पिएक्स इज इक्वल टु आरवाई अनि त्यस्तै गरी यो चाहिँ नि अब भाइ बहिनीहरूले यसको लागि रिजन दिँदाखेरि सजिलोसँग तथ्य एक र दुईबाट जुन एकदम कुरा क्लियर छ भाइ बहिनीहरूले राम्रोसित हेर्नुहोस् पिक्यू पिक्यू र आरएस बराबर छ भनेपछि हाफ पिक्यू र हाफ आरएस पनि बराबरै हुन्छ त्यस्तै गरी पिएक्स भनेको हाफ पिक्यू आरवाई भनेको हाफ आरएस पिक्यू र आरएस पहिलेदेखि बराबर छ हाफ पिक्यू र हाफ आरएस बराबर हुन्छ किनभने थाहा दिएकोबाट एक्स र वाई रेखाखण्डहरू पिक्यू र आरएसका मध्यबिन्दुहरू भएको हुनाले त्यसकारण हामीले के प्रुफ गर्यौँ भन्दाखेरि पिएक्स र आरवाई पनि बराबर हुन्छ यसका लागि सजिलो छ कारण तथ्य एक र दुईबाट अब भाइ बहिनीहरू पिक्यू पिएक्स र आरवाई बराबर देखाइदिइसक्यौँ हामीले अब यसलाई मात्र हाइलाइट गर्दाखेरि अब भाइ बहिनीहरूले भन्नु पर्यो पिएक्स र आरवाई प्यारलल छन् कि छैनन् त यदि प्यारलल छन् भनेदेखि कहाँ भनेको छ त पिएक्स र आरवाई कहाँ प्यारलल भनेको छ भन्दाखेरि यहीँ हेर्नुहोस् फिगरमा उसले के भनेको छ भने अपोजिट अपोजिट साइड्स अफ अ प्यारलोग्राम आर इक्वल एज वेल एज प्यारलल यहाँ दिइसकेको छ हेर्नुहोस् पिक्यू र आरएस प्यारलल छ
अब यो एउटै लाइन भएको हुनाले px लाई एक्सटेन्ड गरे भने q हुन्छ एउटै लाइन र त्यस्तै yr लाई ry लाई एक्सटेन्ड गरे भने rs हुन्छ भनेपछि यो दुईटा प्यारलल छ भने यो दुईटा पनि अटोमेटिकली प्यारलल हुन जान्छ स्वतःफूर्त रूपले प्यारलल हुन जान्छ भाइबहिनीहरु अब भाइबहिनीहरुले 4 नम्बरमा px parallel ry यो चाहिँ त सुरुमै भनिसकेको छ जब pq र rs parallel हुन्छ भने px र ry त्यतिकै parallel हुन्छ तथ्य 1 बाट भन्दिदा हुन्छ तथ्य 1 बाट अब भाइबहिनीहरुले एउटा साध्य पढिसक्नु भएको छ यदि कुनै चतुर्भुजको सम्मुख भुजाहरू बराबर र प्यारलल पनि हुन्छन् भने त्यसको एकैतिरका बिन्दुहरू जोड्ने जस्तो x र r y र p जोड्ने रेखाहरू पनि अटोमेटिकली प्यारलल र बराबर हुन्छन् अब भाइबहिनीले एकैचोटि डाइरेक्ट यो लेख्न सक्नुहुन्छ py is equal to rx र py parallel to rx अब यो यसको लागि भाइबहिनीहरुले हामीले यो साध्य पनि पढिसकेका छौ साध्य 4 जुन चाहिँ पेज नम्बर 131 मा छ उसले के भन्छ यहाँ लेख्न सक्नुहुन्छ भाइबहिनीहरुलाई साध्य 4 बाट जसमा के भनिएको छ दुईवटा बराबर र दुईवटा बराबर र समानान्तर रेखाखण्डका एकैतिरका छेउछाउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छन् यसलाई एकचोटि राम्रोसित हेरौँ भाइबहिनीहरु px र ry बराबर पनि छन् र समानान्तर पनि छन् भनेपछि यी दुईवटा बराबर र समानान्तर रेखाखण्डका एकैतिरका भनेपछि चाहे राइटतिरको होस् जस्तो rx चाहे लेफ्टतिरको होस् yp यो बिन्दुहरू जोड्ने रेखाहरू पनि समानान्तर र बराबर पनि हुन्छन् भनेपछि अब यस प्रकार हामीले प्रुफ गर्छौँ छैटौँ नम्बरमा देयरफोर px ry एउटा सच हो समानान्तर चतुर्भुज हो किनकि रिजन के छ रिजनको लागि यही हेर्नुहोस् यहाँ रिजनको लागि एक त चाहिएन हामीलाई 5 नम्बर चाहियो जसमा उसले के भनेको छ भने 3 र 5 हेर्नुहोस् 3 4 5 px इज इक्वल टु ry px प्यारलल ry py r इज इक्वल टु rx py इज प्यारलल rx भनेपछि तथ्य 3 4 र 5 बाट प्रमाणित भाइबहिनीहरू यसलाई पटक पटक
प्रयास गर्दै जानुस् भाइबहिनीहरूले यसलाई राम्रोसित बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ। भाइ बहिनीहरू अब अर्को प्रश्नलाई निरन्तरता दिउँ। यो प्रश्न छ पेज नम्बर 137 सेम एक्सर्साइजको 6 नम्बर। भाइ बहिनीहरूले यो फिगर हेर्नुहोस्, यसमा के भनेको छ भने एडी एडी इज इक्वल टु इएफ। यसलाई यसरी हेर्दा पनि हुन्छ, यो र यो यो टुक्रा। भाइ बहिनीहरूलाई एउटा अर्को पेनले मार्करले माउ गर्न चाहन्छु, यो एई यो एई र इएफ बराबर पनि छ र प्यारलल पनि छ, देखिन्छ। ए एडी र इएफ बराबर पनि छ र प्यारलल पनि छ। त्यस्तै गरी यो साझा भुजा हुन आउँछ इएफ र बिसी पनि प्यारलल छ र इक्वल छ भनेदेखि भाइ बहिनीहरूले प्रुभ गर्नु पर्यो ए एबिसिडी एउटा समानान्तर चतुर्भुज हो। यो भाइ बहिनीहरू प्रश्न अलिकति अल्मा ल्याउने भए पनि यो धेरै सजिलो छ, किन भन्दाखेरि भाइ बहिनीहरूलाई पहिल्यै भनिदिइहालौँ, जब एडी र इएफ प्यारलल छ र इएफ र बिसी प्यारलल छ भने त्यसको सम्बन्ध यसलाई साझा भुजा मानेर एडी र बिसीलाई पनि प्यारलल र इक्वल देखाउन सकिन्छ। भनेको मतलब यदि ए इज इक्वल टु बी छ र बी इज इक्वल टु सी छ भने ए र सी पनि बराबर हुनैपर्छ, किनकि भुजा बी भनेको यहाँ साझा भुजा भयो, जुन कमन भुजा भयो त्यसले ए र सीको सम्बन्धलाई स्थापित गर्दछ। अब भाइ बहिनीहरू यसलाई यस्तै प्रकारले जाउँ, एक नम्बरमा जुन अगाडि दिएको छ एडी इज इक्वल टु इएफ र एडी प्यारलल इएफ, यो भाइ बहिनीहरूलाई थाहा दिएकैबाट भनिदिउँ, थाहा दिएकोबाट। त्यस्तै गरी दुई नम्बरमा यसलाई टुक्राएर मात्र लेखेको भाइ बहिनीहरू खास यसमा कुनै समस्या छैन। त्यस्तै गरी इएफ इज इक्वल टु बिसी र इएफ प्यारलल बिसी, यो पनि थाहा दिएकोबाट, यहाँ दिइहालेको छ थाहा दिएको, थाहा दिएकोबाट। अब भाइ बहिनीहरूले सोझै सम्बन्ध स्थापित गर्नुहोस् एडी र बिसीको, एडी र चित्रमा चाहिँ एडी र बिसीको, एडी इज इक्वल टु बिसी र एडी प्यारलल बिसी, किनकि हामीलाई चाहिएको छ। अब हामी कतातिर लाग्दैछौँ त भाइ बहिनी हेर्नुहोस्, हामीलाई अब इएफसँग मतलब छैन, हामीलाई प्रुफ गर्नुपर्ने भनेको यो एबी सिडी चाहिँ एउटा प्यारलोग्राम हो भनेर प्रुफ गर्नुपर्ने छ। भाइ बहिनीहरू अब यसलाई एकछिनलाई बिर्सिदिउँ, एडी र बिसी प्यारलल पनि छ र इक्वल पनि छ भनेदेखि अब बाँकी बचेको यो सम्मुख भुजा एबी र डिसीलाई पनि हामी प्यारलल र इक्वल देखाउन सक्छौँ। भाइ बहिनीहरूले भर्खरै साध्य चारमा पढ्नुभएको छ, साध्य चारले के भन्छ भन्दाखेरि दुईवटा समानान्तर र बराबर रेखाखण्डहरूका एकैतिरका छेउछाउका बिन्दुहरू, भनेको छेउछाउका बिन्दुहरू ए र बी अथवा डी र सी जुन लिँदा पनि हुन्छ, ए र डी ए र बी एकातिर भयो अर्कोतिर सिडी भयो, यो दुईवटा रेखाखण्डहरू पनि बराबर र प्यारलल हुन्छन् भाइ बहिनीहरू। त यो चाहिँ यसको चाहिँ सम्बन्ध भाइ बहिनीहरूले यसैलाई दिदिए हुन्छ तथ्य एक र दुईबाट, किन तथ्य एकमा चाहिँ इएफ र एडीको सम्बन्ध छ, तथ्य दुईमा चाहिँ
BC र EF को सम्बन्ध छ यहाँ EF EF कॉमन बुझा भएकोले अब AD र BC को सम्बन्ध पनि प्रत्यक्ष छ जस्तो यो मैले यहाँ देखाइसकेको छु यो कुरालाई बुझ्नु होला चार नम्बरमा अब भाइबहिनीहरुले एकैचोटि लेख्न सक्नुहुन्छ AB इज इक्वल टु DC AB parallel DC चार नम्बरमा भाइबहिनीहरुले साध्य चार बाट पनि लेख्न सक्नुहुन्छ साध्य चार बाट हैन भनेदेखि चाहिँ पूरा स्टेटमेंट लाई नै भाइबहिनीहरुले पूरा लेख्नु पर्ने हुन्छ जस्तो म यहाँ लेख्दै छु साध्य चार भनेको पेज नम्बर 131 मा छ पेज नम्बर 131 मा छ जसले के भन्छ दुई वटा बराबर र समानांतर रेखाखण्डका एकै तिरका छेउछाउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छन् भनेपछि भाइबहिनीहरुले अब विचार गर्नुभयो होला यो साध्य कतिको चाहिँ इम्पोर्टेन्ट छ भनेको यहाँ भइहाल्यो एडी र बीसी रेखाहरु प्यारलल पनि छ बराबर पनि छ त्यसका एकैतिरका छेउछाउका भन्दाखेरि ए र डी यो एकतिरको भयो अर्कोतिरको बी र सी जोड्ने अर्को रेखाखण्डहरु यो दुईटा पनि बराबर र समानान्तर हुन्छन् यो भन्न खोजिरहेको छ अब एकैचोटि भाइबहिनीहरुले प्रुफ गर्दिनुस् देयरफोर ए बी सी डी एउटा सच हो समानान्तर चतुर्भुजको सर्ट फर्म सच हो पाँच नम्बरमा चाहिँ भाइबहिनीहरुले अब यिनै रिजन भनेर चाहिँ भाइबहिनीले चाहिँ अब चार नम्बरलाई देखाइदिनु भए हुन्छ किनकि एबी र डिसी प्यारलल छ एबी र डिसी इक्वल छ एबी र डिसी प्यारलल छ तथ्य चारबाट अनि यस प्रकार प्रमाणित भयो प्रश्न नम्बर सात वी पेज 137 को लिएको छु जसमा चाहिँ कुनै पनि चित्रहरू दिएको छैन भाइबहिनीहरुले स्टेटमेन्ट पढेर यो वाक्य पढेर नै आफैले चित्र बनाउनु पर्ने हुन्छ र थाहा दिएको प्रमाणित गर्नुपर्ने अथवा रचना गर्नु छ भने रचना गर्ने आफैले लेख बनाउनु पर्ने हुन्छ अब यसलाई हेर्नु राम्रोसित पढ्नुहोस् त कुनै पनि चतुर्भुजका भनेपछि चतुर्भुज एउटा बनाइदिनुहोस् चाहे त्यो समानान्तर चतुर्भुज जस्तो किन नदेखियोस् चाहे त्यो स्क्वायर जस्तो नै किन नदेखियोस् तर बनाइहाल्नुहोस् मैले चाहिँ बनाउँदाखेरि एउटा चतुर्भुज बनाएँ चार भुजाको त्यसपछि उसले भनेको छ यसलाई नाम पनि दिइहाल्नुहोस् ए बी सी डी कुनै पनि चतुर्भुज जुन एबिसिडी छ कुनै पनि चतुर्भुज हो यो सबै भुजाहरूका भनेको भुजाहरू के भयो त एबी बिसी सिडी र डिए यिनीहरूका मध्यबिन्दु भनेपछि मध्यबिन्दु पनि जोड्नुहोस् मध्यबिन्दुहरू पनि पत्ता लगाउनुहोस् अन्दाजी मध्यमा होस् यिनीहरू बिन्दुहरू जोडेर बन्ने अब यसलाई यिनीहरूलाई जोड्दाखेरि के बन्ला त भाइबहिनीहरू अर्को एउटा चतुर्भुज नै भन्छ यसलाई पनि नाम दिइहाल्नुहोस् पी क्यू आर एस अब यो पनि समानान्तर चतुर्भुज नै हुन्छ भनेर भाइबहिनीहरूले प्रमाणित गर्नुपर्ने हुन्छ अब त्यसको लागि पहिला नम्बरमा थाहा दिएको लेख्न जरुरी छ थाहा दिएकोमा
पहिला सुरु भाइबहिनीहरुले एउटा चतुर्भुज एबीसीडी को निर्माण गर्नुभयो त्यहाँ लेखिहाल्नुस् ए बी सी डी एउटा चतुर्भुज हो अनि अब पी क्यू आर एस अब भाइबहिनीहरुले पी क्यू आर र एस रेखाखण्डहरु क्रमशः लेख्न जरुरी छ एबी कमा बीसी कमा सीडी र डीए का मध्य बिन्दुहरु हुन् मेरो विचारले यो स्पष्ट छ होला एबी को मध्य बिन्दु पी बीसी को मध्य बिन्दु क्यू सीडी को मध्य बिन्दु आर र डीए को मध्य बिन्दु एस क्रमशः भनेर लेख्नु होला त्यसपछि अब प्रमाणित गर्नुपर्ने प्रमाणित गर्नुपर्ने के छ भन्दाखेरि यो अर्को जुन चतुर्भुज बन्यो पीक्यूआरएस पीक्यूआरएस एउटा समानान्तर चतुर्भुज हो भाइबहिनीहरु अब यसलाई चाहिँ प्रमाणित गर्नको लागि हामीलाई यहाँनिर चाहिन्छ एउटा हामीले रचना गर्नु भन्ने हुन्छ किनकि हामीसँग प्रुफ गर्नलाई अन्य बाटोहरू भए पनि हामीले छोटो र मिठो बाटोलाई चाहिँ अपनाउनु पर्ने हुन्छ भाइबहिनीहरु यसको लागि भाइबहिनीहरुले अहिलेसम्म नपढेको तर यस पछाडिको अर्को अभ्यास छ 13.2 जसमा यो कुराहरू आउँछ यसलाई धेरैजसो प्रश्नहरू यसमा अझै प्यारलेलोग्रामका धेरैजसो प्रश्नहरू यसैसँग सम्बन्धित भएको हुनाले हामीले यहाँ एकचोटि यसलाई मेन्सन गरिहाल्नुपर्छ अब भाइबहिनीहरू रचना गर्न एउटा जरुरी छ सजिलोसँग यसलाई प्रुफ गर्नको लागि जस्तो यहाँ चाहिँ ए र सी एउटा विकर्ण जोडौँ ए र सी जोडौँ विकर्ण बनाऊ एउटा ए र सी बिन्दुहरू जोड्ने अब ए र सीलाई के भन्छ त भाइबहिनीहरू सम्झिराख्नु भएको होला यसलाई विकर्ण अर्थात् अङ्ग्रेजीमा के भनिन्छ यसलाई डायगोनल भनिन्छ यो जोडिसकेपछि भाइबहिनीहरू यो चतुर्भुज एबिसिडी दुई भागमा विभाजित हुन्छ जस्तो कि एउटा चाहिँ ट्रायंगल एडिसी अर्को चाहिँ ट्रायंगल एबिसी यस प्रकार हामीले चाहिँ नि के गर्न सकिन्छ भने यो विकर्णसँग आरएसको र यही विकर्णसँग सेम विकर्णसँग पिक्यूको सम्बन्ध स्थापित गर्न सक्नुपर्ने हुन्छ भाइबहिनीहरू सम्बन्ध कस्तो हुन्छ त हेरौँ यहाँनिर नम्बर प्रमाणमा नम्बर एकमा नम्बर एकमा हामीले के गर्न सक्छौँ यो आरएस जुन चाहिँ छ भाइ बहिनीहरू यो जुन चाहिँ ट्रायंगल एडिसीमा आरएस यो रेखाको पनि मध्यबिन्दु र यो रेखाको पनि मध्यबिन्दुबाट जोडिएको हुनाले यो ट्रायंगल जुन चाहिँ आधार चाहिँ एसी छ यो आधार एसीको प्यारलल पनि हुन्छ र हाफ पनि हुन्छ भाइ बहिनीहरू यता हेर्नु है भाइ बहिनी रेसन लेख्न सक्नुहुन्छ एसआर इज इक्वल टु हाफ अफ एसी र एसआर प्यारलल टु एसी यसलाई फेरि एकचोटि राम्रोसित बुझौँ कुनै एउटा त्रिभुज छ
कुनै एउटा त्रिभुज छ एडीसी जसको एडी को मध्यबिन्दु छ एस र एसी को मध्यबिन्दु सरी एसी हैन एसी नै गरौ एडी सी छ र एडी भने एडी को मध्यबिन्दु छ एस र सीडी को मध्यबिन्दु छ आर यो दुईटा जोड्ने बिन्दुहरु जोड्ने रेखा हुन्छ त्यो चाहिँ एसी सँग प्यारलल पनि हुन्छ यो अटोमेटिकली प्यारलल हुन जान्छ अटोमेटिकली प्यारलल पनि हुन्छ र यही एसआर यो एसी जुन आधार भुजा छ त्यसको चाहिँ आधा पनि हुन्छ भनेको एसआर लाई दुई चोटी गर्दियो भने एसी बन्छ अथवा एसी लाई आधा गर्दियो भने एसआर बन्छ यो एउटा चाहिँ साध्य छ साध्य आठ हो पेज नम्बर 138 मा भेट्न सक्नुहुन्छ अहिले हामी कुरा गर्दै छम एक नम्बर को रिजन पहिला सुरु यो तथ्य यो कारणमा एक नम्बर साध्य आठ बाट साध्य आठ बाट जसमा के भन्छ भाइबहिनीहरु भन्दाखेरि त्रिभुज का कुनै एक भुजा को मध्यबिन्दु बाट कुनै अर्को भुजासँग समानान्तर हुने गरी खिचिएको रेखा रेखाले बाकी भुजालाई समद्विभाजन गर्छ गर्दछ भाइबहिनीहरु ठ्याक्कै यसको कारण यो त नहुन पनि सक्छ जस्तो कि भनौं न साध्य आठ ले चाहिँ के भनिरहेको छ भन्दाखेरि यहाँ साध्य आठ मा चाहिँ आर लाई चाहिँ मध्यबिन्दु नबनाए पनि उले के भनिरहेको छ भन्दाखेरि यदि त्रिभुज का कुनै एक भुजा को मध्यबिन्दु भनेको एडी एडी भुजा को मध्यबिन्दु एस लाई मानौं बिन्दुबाट कुनै अर्को भुजासँग समानान्तर मात्रै भइदियो भने पनि यो र यो पनि बराबर हुन्छ भनेपछि यो साध्यको विलोम मान्ने हो भने यो साध्यले के भन्छ भन्दाखेरि विलोम मान्दिने भने कुनै दुई भुजा त्रिभुजका कुनै दुई भुजाको मध्यबिन्दु जोड्ने एउटा रेखा आधारसँग समानान्तर हुन जाँदछ यो साध्य आठ साध्य नौ दुईटैलाई हेर्नु होला एकचोटि साध्य आठ र साध्य नौ जसो जो अहिले हामी पढ्न गइरहेको छौँ त्यो हेरेपछि हामीले बुझिहाल्छौँ अब यो भइसकेपछि दुई नम्बरमा पनि त्यही कारणहरू पत्ता लगाउनु कारणहरू प्रयोग गर्दा हुन्छ जस